ड्रिम्स टिभी हेर्दै हुनुहुन्छ र ड्रिम्स टिभीका सपनाका श्रृङ्खलाहरू तपाईँले हेरिराख्नु भएको छ। आज छुट्टै प्रसङ्ग लिएर उपस्थित भएको छु। 2080 साल लाग्दैछ र 2080 सालमा साढे साती शनि र अढैया शनि कस्ता व्यक्तिहरूलाई यसको प्रभाव पर्नेछ त्यसको बारेमा विचार गर्दछौँ। यस वर्ष वर्षारम्भबाट पुरा वर्षभरि नै शनिदेव कुम्भ राशिमा रहनेछन्। अतः मीन, कुम्भ, मकर राशिलाई क्रमशः आद्य, मध्य र अन्त्य साढे साती रहनेछन्। कर्क तथा वृश्चिक राशिलाई अढैया शनि दशा रहनेछन्। यसमा जन्मको शनि असल भएमा अर्थात् तपाईँको कुण्डलीमा शनि असल भएमा आकस्मिक लाभ, कार्यसिद्धि, शुभफल दिनेछ। तर शनि विशेष दुःखदायी ग्रह भएको कारणले यदि खराब भएमा दुःख कष्ट, समस्या, कार्यमा समस्या, विलम्बता, परिवारमा चिन्ता, स्वास्थ्य हानि, मानसिक अशान्ति, व्यापार तथा अन्य हानि, नोक्सानी र मुद्दा मामलाबाट अलिकति टाढा बस्नुपर्ने हुन्छ। यस्ता व्यक्तिहरूले शनिबार व्रत, पिपल पूजा, जल अर्पण, परिक्रमा, शनिदेवको पूजा जप गराउनु राम्रो हुन्छ। पिपलमा जड चढाउँदाखेरि तपाईँले ओम सम शनिश्चराय नमः मन्त्र जप गरेर चढाउन सक्नुहुन्छ, लाभ हुनेछ। अथवा तपाईँले जप गर्दाखेरि शनिदेवको मन्त्र जप गर्न पनि सक्नुहुन्छ। अथवा मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपेणी अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः मन्त्र पनि जप गर्न सक्नुहुन्छ।